दुई हजार बहत्तर सालको भूकम्पले भत्किएका दोलखाका ऐतिहासिक महत्त्वका अधिकांश मठ मन्दिर बनिसके पनि केही पुरातात्विक महत्त्वका संरचना अझै पुनर्निर्माण हुन सकेका छैनन् बहुस्वामित्वका त्यस्ता संरचना बनाउने विषयमा सरकारी अग्रसरता पनि देखिँदैन दे यो दोलखामा रहेको सिका निकाले नेपालकै पहिलो टक्सार घर को भूकम्पले भत्किएको अझै बनेको छैन बहुस्वामित्व अर्थात घरधनी धेरै भएका कारण यसको पुनर्निर्माण हुन नसकेको हो भूकम्पले क्षतिग्रस्त ऐतिहासिक यी घरहरूकै बाटो भएर दोलखाका विभिन्न जात्रा प्रदर्शन हुन्छन् यस्तो बेलामा दुर्घटनाको जोखिम बढी हुन्छ यहाँकै ऐतिहासिक पुराञ्चे पनि भूकम्पले क्षतिग्रस्त बनाएको छ ऐतिहासिक महत्त्वका यस्ता घर मात्र होइनन् मन्दिरहरू पनि बन्न सकेका छैनन् एउटै घर कम्तीमा पनि दस पन्ध्रजनाको भागमा पर्छ अनि एउटा अब कोही विदेशमा बस्ने कोही काठमाडौँमा बस्ने कोही कहाँ बस्ने भएको हुनाले अब यिनीहरू सबै एकजुट भएर चाहिँ चाहिँ बसेर छलफल गरेर चाहिँ यो बनाउनुपर्छ भनेर चाहिँ चाहिँ हामीले पाएका छैनौँ हामीले धेरैचोटि पनि प्रयास गरे गरेका हौँ एउटा के देखियो भने जति पौराणिक दरबार जति पनि छन् नि राजाको दरबार होस् रानीको दरबार होस् या मन्त्रीको दरबार होस् त्यो चाहिँ सबै निजीकरण भइसकेको छ त्यसले निजीकरणको लाल पनि प्राप्त गरिसकेको हुनाले यसलाई चाहिँ अहिले त्यसमा ल्याउन अलिकति गाह्रै पर्छ बहुस्वामित्वका पुरातात्विक महत्त्वका घरहरूको पुनर्निर्माणमा सरकारले चासो दिएको छैन यस्ता घर गर संरक्षण गर्ने कि भत्काउने विषय प्रष्ट नहुँदा सरकारी अग्रसरता नदेखिएको हो पर्यटकहरू आउने ठाउँमा चाहिँ नराम्रो देखिन्छ चा, सहयोगितामा अर्को कुरा चाहिँ अब यो खतरा पनि छ त्यो भएर पनि तपाईँले छिटोभन्दा छिटो आफ्नो किसिमले हटाउनुहोस् भनेर अनुरोध गरेका छौँ पटक पटक यहाँ पनि छलफल गरेका छौँ मिटिङ बसेका छौँ बहुस्वामित्वका ऐतिहासिक घरहरू स्वयंघर धनीहरूले उही स्वरूपमा बनाउन निकै खर्च हुने भएकाले पनि स्थानीय सरकारको मुख ताकेर बसेका हुन् कान्तिपुर समाचारका लागि केदार शिवाकोटी दोलखा